नमस्कार। अ, मर्निङ। हजुर, सबिनाजी। सर गुड मर्निङ सर। मर्निङ। अनि सर त्यो Good morning, sir. मेलमा एकजना साथीले सेयर गर्नु क्वेसनहरू मेलमा आएको छ भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ हाम्रोमा चाहिँ मेलमा आएको छैन सर। त्यो के भएर हो त्यसो? मेल चाहिँ करेक्ट नै दिए जस्तो लाग्छ। आउनु पर्ने हो। ए पछिल्लो आइरहेको छैन सर लास्ट टाइम। होइन कि स्प्यामतिर गएर बसेको छ भने थाहा भएन। पहिलो लटमा एक्जाम दिने साथीहरूको मेलमा आउँछ, दोस्रो लटमा एक्जाम दिने साथीहरूको आउँदैन ल। जसको इमेल मागेको थियो उहाँहरूको इमेलमा आउनुपर्छ। इमेलमा आएन भने अब त्यो हाम्रो प्रब्लम भएन है। त्यो चाहिँ कि इमेल मिलेन कि स्प्यामतिर गएर कतै गएर बस्यो। नभए पहिलो लटका सबै साथी जसको इमेल मागेको छ उहाँहरूको इमेलमा आउने व्यवस्था गरेको। पछिल्लो लिङ्कमा इमेल जसको मागेको छैन उहाँहरूकोमा इमेलमा जाँदैन है। हुन्छ सर। मेरो पनि आएन रहेछ खै, स्पाममा पनि छैन। आउनु भयो त्यो त सिस्टमले गरे हो होइन। स्पाममा हुर्रे नो स्पाम भन्छ। सर मर्निङ सर। मर्निङ। सर मेरो मेलमा पनि आएको छैन सर। त्यसो भए त्यो म थाहा त्यो चाहिँ थाहा भएन यार। सबैको एउटै हो, एउटै सेटिङ हो क्या। सबैको एउटै सेटिङ हो, पर्सनली एउटालाई पठाउने नै होइन है कि। नहुनु पर्ने ठिकै छ, केही छैन। अब हेरौँला। एकछिन ल, साथीहरूको अवस्था के छ हेर्छु म। एक्जाम दिइराख्ने साथीहरूको, त्यसपछि सुरु गरिहाल्छौँ है। आज गडबड भयो अलिकति। साथीहरूलाई भनेको मैले दुईचोटि एक्जाम नदिनु भनेको, दुईचोटि कसैले दुईचोटि एक्जाम दिनुभयो। अलिकति समस्या केमा आयो भने यो पहिला एउटा हामीले तरिका गरेका थियौँ सुरुमा। साथीहरूको युजर नेम साथीहरूको क्रिएट गर्ने, पासवर्ड राख्ने, त्यस पछाडि यो एक्जाम दिने व्यवस्था गऱ्यौँ। त्यो व्यवस्था गर्दाखेरि र यो प्रत्येक एक्जामको पैसा तिर्नुपर्ने भयो भनेर अर्को तरिकाले गरेको। अर्को तरिकाले के रहेछ भन्दा प्रत्येक एक्जामको पैसा तिर्नु पर्ने रहेछ। अहिले यहाँ 47 प्लस 44 जना साथीहरूले एक्जाम दिनुभएको छ। हामीले 47 प्लस 44 जनाको प्रत्येकको छुट्टा छुट्टै पेमेन्ट गर्नुपर्ने रहेछ। यो तरिकाले गऱ्यो भने स्मार्टले दान्दैन है। यस्तो सिस्टम रहेछ भन्ने चाहिँ मलाई थाहा भएन। त्यो भएर यो क्रेडिट जुन अघि सुरुमा क्रेडिट सिद्धियो भन्ने कुरा आयो नि त। खै सबै साथीहरू यहाँ आउनै भएको छैन जुममा। एकछिन ल, जुममा साथीहरू किन नहुनु भयो। प्रत्येक एक्जामको लागि छुट्टा छुट्टै पे गर्नुपर्ने रहेछ। त्यो चाहिँ ठ्याक्कै थाहा नभएर हामीले अलिकति दुःख पायौँ है। र पहिलो लटमा 50 वटा क्वेसन आएको थियो। दोस्रो लटमा अर्को आइडी बनाएर फेरि त्यसलाई सब्सक्राइब गरेर त्यस पछाडि यताबाट क्वेसन एक्सपोर्ट गरेर गर्दाखेरि 3वटा क्वेसनमा प्रब्लम आयो भने 3वटा क्वेसन हटाइयो एक्सपोर्ट गर्दाखेरि है। त्यसपछि जम्मा कुनै क्वेसन डुप्लिकेट पनि भएको थियो कि थाहा भएन। जम्मा 47 कतिवटा 47वटा मात्रै क्वेसन भयो क्या अरे है। 48वटा क्वेसन 48वटा मात्रै क्वेसन भयो दोस्रो लटमा एक्जाम दिने साथीहरूको। एकछिन ल, म साथीहरू कोही भ्याउनुहुन्न भने लिभ गर्नु सक्नुहुन्छ। भ्याउनुहुन्छ भने एकछिन बसिदिनु होला, म एकछिन साथीहरूलाई कुर्छु 2 मिनट जति ल।
एक्जाम त लगभग सबै साथीको सिद्धिसकेको छ। पेमेन्ट गर्नुपर्ने हुँदा चाहिँ अलिक समस्या भयो। सो त्यो वर्डप्रेसहरूको प्लगइनहरू पनि फ्री प्लगइनहरू पनि थुप्रै हुन्छ त सर? यो आखिर हामीलाई त्यत्रो धेरै स्ट्यान्डर्ड पनि चाहिएको त होइन? कुरो त यस्तो भयो, यो चाहिँ पहिलादेखि युज गरिरहेको, अब त्यो गरौँ भन्ने पनि लागेको। त्यो गर्न फेरि कति समय चाहिन्छ भन्ने कुरा कि अहिले त्यही त अब 7-8 हजार क्वेसनहरू राखेका छौँ हामीले। फेरि क्वेसनहरू त एउटा म्यानुअली इन्ट्री गर्नुपर्ने भयो नि त। त्यो त त्यसले चाहिँ समस्या दिने भयो। अनि तपाईँले प्र्याक्टिस गर्न थियो एक्जामको लागि त्यो गर्नु पनि सकिन्छ। अब 4वटा एक्जाम बनाउनुपर्छ दिनमा, फिजिकल सहित 5वटा एक्जाम। अनि त्यो गर्दा नै टाइम अलिक बढी लाग्ने भयो होइन। सुत्दाखेरि 12 बज्छ। अब एउटा क्वेसन त्यो पनि नसकिने चाहिँ होइन। त्यो कसैलाई जिम्मा दिएर त्यो पनि गर्न सकिन्छ। त्यो त्यो चाहिँ अब अर्को पालिदेखि यो गाह्रो देखियो क्या। हो, यो अलिकति त्यही त यो यो होइन, पेमेन्ट अब पैसा तिर्नुपर्ने देखियो प्रत्येक क्लिकको लागि। अब 400 जना साथीहरूको 400 400 क्रेडिट रहेछ क्या जम्मा। अनि अनि त्यो पर पेमेन्ट मंथ 400 क्रेडिट रहेछ। 400 जना साथीले क्लिक गर्यो अनि सिद्धियो। त्यो मैले पहिलाकोमा त्यस्तो सिस्टम रहेछ भनेर यो चाहिँ लिङ्कवाला पठाएको त होइन भन्ने सोचेको। लिङ्कवाला पनि त्यही रहेछ। मैले त्यो हेर्नमा गल्ती गरेँ अस्ति है। इमेल आएको छैन भने टेन्सन नलिनु, छोड्दिनु। अब त्यो बल्ल धन्न तपाईँलाई म एक्जाम दिन पाउनुभयो। मलाई यो एक्जामै दिन नपाउनु होला तपाईँले भने तनाव भइराखेको थियो। अर्को फेरि पेमेन्ट गरेर होइन, र अर्को अकाउन्ट बनाउनु पऱ्यो यो क्लास मार्करमा। अर्को अकाउन्ट बनाएर क्वेसनलाई एक्सपोर्ट गरेर कम्तीमा मैले त्यति गर्न सकेँ है। र यो हप्ता साथीहरूलाई पनि एक्जाम दिन अरू क्लास पनि छन्, भोलि पनि छन्, एक्जाम दिन लगाइहाल्छन्। अर्को हप्ताबाट म विचार गर्छु त्यसको के गर्न सकिन्छ। कम्तीमा होइन, अस्ति फ्रीवालामा पनि एक्जाम त दिन पाइन्थ्यो नै। तपाईँको रिजल्ट मलाई थाहा हुँदैन, समस्या त्यति हो। रिजल्ट थाहा भयो भने मलाई इभ्यालुएसन गर्न सजिलो हुन्छ भन्ने हिसाबले यो दुःख गरेको र यो खर्च गरेको हो। त्यस्तै किसिमको अब बनाउनु ल्याउनु पर्छ भने टाइम लाग्ने भयो। अब फ्री प्लगइनवाला पाइयो भने एउटा क्वेसन एड गरेर भयो भने त्यो गर्ने कोसिस गरौँला है। यो वर्डप्रेसको प्लगइनमा पनि तपाईँको त्यो वर्डप्रेस क्विज प्रो भन्नेमा पनि ड्यासबोर्ड देखाउँछ सर। आफूले एडमिनमा देखाउँछ, त्यसरी पनि चेक गर्न अब सकिन्छ। त्यो विचार यो त गरेको धेरै होइन, स्ट्यान्डर्ड छ। विचार के क्विज प्रो भन्नुभयो? हजुर, त्यो थुप्रै छ सर। त्यसको प्लगइनहरू त मैले खोज्दा नि खोजिनँ, विचार चाहिँ गरेको। तर अब यत्रो क्वेसन एउटा अब होइन, फेरि म्यानुअल टाइप गर्नु त सम्भव हुन्न। तपाईँले पर्सनली अब तर त्यो एक्जामको लागि मात्रै होइन, क्वेसनहरू चाहिँ गर्न नसकिने भन्ने चाहिँ भएन। अब आफैले नभए पनि कसैलाई लगाएर भए पनि त्यो गर्न सकिएला। त्यो विचार गर्छु अर्को हप्तादेखि। यो हप्तालाई फेरि पैसा तिरिहालिएछ, पुगेर भने फेरि तिरौँला, केही छैन है। ल पैसा तिर्नु भन्दा त सर 5 दिन बरु 5 दिन तयारी गर्ने शुक्रबारको लागि। त्यो पनि भेटेको कुरा होइन। ठिक छ, तपाईँहरूको सल्लाहलाई पनि मनन गरेँ मैले। त्यही त झन् अस्तिको भन्दा राम्रो सिस्टम बनाउँछु भन्ने खोजियो। सुरुको एक्जाम राम्रै भयो। इमेलमा पठाउने त्यो सिस्टम चाहिँ त्यो पनि सिस्टमकै हो। हामीले पर्सनली पठाएको होइन, कसैको गयो कसैको गएन। गुगल डकबाट कहाँ सम्भव हुन्छ? त्यो पनि एउटा क्वेसन आएर मैले गुगल डकबाट चाहिँ हुन्न। गुगल डकबाट के हुन्छ? हुँदैन त्यहाँबाट त। त्यही भने कहाँ हुन्छ? त्यसरी त्यो त तपाईँले चोइस गर्ने त्यो कहाँ तपाईँको एन्सर कसरी पत्ता लाग्छ त्यहाँबाट? त्यो त एउटा म्यानुअली हेर्नु पऱ्यो नि है। त्यो त तपाईँको फर्म सबमिसन गर्ने मात्र हो। त्यही भने त्यहाँ त एन्सर त म्यानुअली हेर्नु पऱ्यो। तपाईँको कुन एन्सर कुन मिल्यो कसरी थाहा हुन्छ? त्यो इन्ट्री गर्ने मात्रै हो क्या, फर्म मात्रै हो त्यो है। गुगल डक भनेको गुगल फर्म मात्रै हो, त्यसबाट केही पनि गर्नु एक्जाम लिन मिल्दैन। ल साथीहरू आज साह्रै कम आउनुभयो, ठिकै छ। अब म अगाडि बढ्छु, अब नकुरौँ ल। साथीहरूको नभ्याउने भएर पनि होला है। तर यति बेलासम्म त हामीले भ्याएकै हुन्छौँ जस्तो लाग्छ। केही छैन, म अगाडि बढेँ। 2 लटमा एक्जाम लिनु पऱ्यो, 2टा अकाउन्टबाट। र एक्जामको रिजल्ट यसो एकचोटि हेरौँ ल। एक्जामको रिजल्ट हेर्दाखेरि पहिलो लटमा जम्मा 47 जनाले दिनुभयो। सबिना गौतम 47, विनय ओली 47, आनन्द चौधरी 45, सञ्जय कार्की 45, अजय कुमार 45, सन्तोष 44, सबिना साई 44। अनि साथीले 2 चोटि किन बढी मार्क्स ल्याउनुहुन्छ भनेको, 2 चोटि एक्जाम दिनुभयो। तपाईँले 2 चोटि एक्जाम दिनु चाहिँ अर्को एकजना साथीले एक्जाम दिनु पाउनुहुन्न क्या पछि। गाह्रो चाहिँ थियो होइन है। 2 चोटि एक्जाम दिएर साथीले अनि फुल मार्क्स पनि पाउनु भएको छ क्या। के गर्नु? त्यो त नगर्नु भनेको थियौँ, केही छैन। अर्को एकजना साथीले एक्जाम दिनु पाउनु भएन भने फेरि हामीले अर्को पेमेन्ट गर्नुपर्ने हुन्छ। अर्कोमा राधा घरले 48मा 48 किन आएको रहेछ भनेको त उता एक्जाम दिनुभएको रहेछ पहिला नि है। यता अनि सन्तोष कुमार उहाँको नि हेरौँ ल। 2 चोटि सन्तोष कुमार राम 44, उता के थियो नाम? सन्तोष कुमार राम 48। 2 चोटि एक्जाम दिएपछि 40मा फुल आउँदो रहेछ, राम्रो होइन। प्रवीण
प्रवीण थापा, प्रवीण सिंह ठगुन्ना हो। उहाँको चाहिँ साँच्चै हो कि नाम चेन्ज गर्नु थाहा छैन होइन। नर्मल्ली कमै हुन्छन् फुलमा फुल मार्क्स ल्याउने है। दुईचोटि एक्जाम दिएपछि आउँछ केही छैन है। साथीहरू धेरैजना दुईचोटि एक्जाम दिनुभयो, प्रब्लम भएन। र मिनिमम ल्याउने साथीहरूको मिनिममका कुरा गर्दा अब यो खासै पछिल्लो टेस्ट त्यतिजना यो ठिकै रहेछ। पास मार्कै राखेन, त्यही भएर सबैको हरियो आएको रहेछ। यहाँ मिनिमम 50मा 11 पनि रहेछ है। ल अब फिडब्याकतिर जान्छु म। क्वेसन एकछिन, यो 50वटा क्वेसन छ। दोस्रो लटमा दिने साथीहरूको 47-48वटा मात्रै 48वटा क्वेसन छ। 2टा क्वेसन कुन चाहिँ छुट्यो मलाई थाहा छैन। क्वेसनमा प्रब्लम आयो भने क्वेसन हटाइदिएँ मैले कुन चाहिँ क्वेसन हट्यो मैले थाहा भएन। ल टाइम ड्युरिङ विच अ जब इज प्रोसेस बाई द कम्प्युटर। मेरो स्क्रिन देखिराख्नु भएको छ। टाइम विच जब इज प्रोसेस बाई द कम्प्युटर। कम्प्युटरले कुनै पनि कामलाई प्रोसेस गर्ने समयलाई के भन्दो रहेछ, एक्जिक्युसन टाइम भन्दो रहेछ क्या है। त्यो टाइमका कुराहरू चाहिँ कस्तो हुन्छ भने यो हामीले सिपियुले काम गर्ने, सिपियु के भन्छ, सिपियुको काममा हामीले सिक टाइमका कुरा पढ्छौँ, रोटेसनल डिले अथवा लेटेन्सीका कुरा पढ्छौँ। अनि यस्ता है। यो तार जोड्दा लुज भएछ। ल ल्यापटपमा जोडेको तार लुज भएछ। ल ठिक छ, म भन्दै थिएँ यो टाइमिङका कुराहरू चाहिँ यो हामीले नपढे पनि कतिपय कुरा त्यसरी जान्नु पर्यो क्या। एक्जिक्युट कुनै पनि प्रोसेस एक्जिक्युट हुन लाग्ने समय भनेको एक्जिक्युसन टाइम भयो होइन है। जस्तो अर्को के हुन्छ भने कुनै मेसिन अथवा मानौँ कुनै सर्भर डाउन भयो, कति समय डाउन भयो, त्यसलाई डाउन टाइम भन्दो रहेछ। कुनै सर्भरले काम गरिराखेको छ, कति समय काम गर्यो त्यसलाई इफेक्टिभ टाइम भन्दो रहेछ। त्यस्ता कुराहरू चाहिँ नर्मली ख्याल गर्नुपर्ने हुन्छ। अर्को भाइरस ट्रान्सफर लिस्ट हो। यो भाइरस केबाट कम ट्रान्सफर हुन्छ भन्दा भाइरसका कुरा हामीले पढेको छैन क्या हो। ठिकै छ, भाइरस केबाट ट्रान्सफर हुन्छ सबभन्दा कम, इन्टरनेटबाट ट्रान्सफर हुन्छ, युएसबीबाट ट्रान्सफर हुन्छ, डिभिडीबाट ट्रान्सफर हुन्छ। सबैभन्दा कम ट्रान्सफर हुने कुकिजबाट। कुकिज भनेको इन्टरनेटमा तपाईँले कुनै पनि वेबसाइट चलाउनुहुन्छ भने, इन्टरनेटमा कुनै पनि वेबसाइट ब्राउजरबाट खोल्नुहुन्छ भने ब्राउजरमा तपाईँको केही इन्फर्मेसनहरू सेभ भएको हुन्छ। ब्राउजरमा तपाईँको इन्फर्मेसनहरू सेभ भएको हुन्छ, त्यसलाई कुकिज भन्छ। कुकिज एन्ड साइड डाटा भन्ने हुन्छ है। ब्राउजरमा सेभ भएको युजरको इन्फर्मेसनलाई कुकिज भन्छ। त्यसबाट भाइरस पस्दैन, त्यो कारणले कुकिजबाट भाइरस पस्दैन भन्ने कुरा भयो। त्यस पछाडि विच अफ द फलोइङ युज टु हेभ अनअथोराइज एक्सेस टु कम्प्युटर। कम्प्युटरमा हुने अनअथोराइज एक्सेस हामीले के पढ्यौँ साँच्चै म आफै कन्फ्युज भइरहेको छु हो। हामीले यिनीहरू पढ्यो हो कम्प्युटर सेक्युरिटीको कुरा। यही हो नि है तपाईँहरूको क्वेसनको अलिअलि सुनिराख्नु भएको छ साथीहरूले? सुनिरहेको छ सर अहिले। बेला बेला यो नेटले किन मेरोमा प्रब्लम थियो, नेट अलिक स्लो भयो है। ठिक छ, यो हामीले कम्प्युटर सेक्युरिटीको कुरा पढाएको छैनौँ है? हजुर पढेको छैन सर सेक्युरिटी। अलिकति यो पढ्न नपढेको कुरा अलिअलि क्वेसनमा आएको रहेछ। ठिक छ, कम्प्युटरमा हुने अनअथोराइज एक्सेस, तपाईँको कम्प्युटरमा बिना अनुमति एक्सेस गर्छ भने त्यसलाई ट्रोजन हर्स भन्छ है। ट्रोजन हर्स हार्डवेयर एन्ड सफ्टवेयर डिजाइन टु गार्ड अगेन्स्ट अनअथोराइज कम्प्युटर नेटवर्क। र कम्प्युटरमा अनअथोराइज एक्सेस गर्ने चाहिँ ट्रोजन हर्स हो। अनअथोराइज एक्सेसबाट बचाउने चाहिँ के हो त, फायरवाल भन्छ है। कम्प्युटरमा सर्भरबाट डाटा जुन डाउनलोड डाटा पाउँछौँ त्यसलाई डाउनलोड भन्छ, त्यो प्रब्लम भएन। सर्भरमा डाटा जुन राख्छौँ, फाइल राख्छौँ त्यसलाई अपलोड भन्छ है। डिभाइस रिक्वायर्ड फर इन्टरनेट कनेक्सन। इन्टरनेट कनेक्सनलाई के चाहिन्छ? समस्या के भइदियो भने वास्तवमा यो तपाईँ अर्को यो हाम्रो अर्को क्लासको लागि भनेर सेट गरेको क्वेसन तपाईँकोमा पऱ्यो कि जस्तो लागिरहेको छ मलाई। केही छैन,
है इन्टरनेट कनेक्सनको लागि निकाडहरू के निकाड चाहिँदैन, निकाड मोडेम चाहिन्छ, मेन चाहिँ राउटर चाहिन्छ होइन। अप्सनले के भन्छ है, भाइरस पनि अनअथराइज एक्सेस, अनअथराइज भाइरसको काम अनअथराइज एक्सेस नै हुन्छ भन्ने होइन। भाइरसले कम्प्युटरलाई ड्यामेज गर्ने, भाइरसले कम्प्युटरको डाटा बिगार्ने, फाइल डुप्लिकेट गर्ने विभिन्न अप्सन हुन्छ। तर अनअथराइज एक्सेसकै लागि भनेर निकालेकोलाई चाहिँ ट्रोजन हर्स भन्छ है। र इन्टरनेट कनेक्सनको लागि चाहिने मोडेम हो, मोडेमले इन्टरनेट कनेक्सन गर्छ। निकाडले के गर्छ, निकाडले कम्प्युटरलाई नेटवर्कमा जोड्ने काम मात्रै गर्छ, निकाडबाट इन्टरनेट चल्दैन। एनआइसी कार्डबाट इन्टरनेट चल्दैन। इन्टरनेट चल्नलाई त एनआइसी कार्डबाट नेटवर्कमा जोडे पनि इन्टरनेट चल्नलाई त राउटर चाहियो नि त है, ठिक छ। जसले भ्याउनुहुन्न उहाँले लिभ गर्दा पनि हुन्छ है, यो फिडब्याक अरू कुरा पछि गर्दै गरौँला ल। यो ठिकै छ, 2-4वटा क्वेसन आउट अफ ट्र्याक गएछ, के छैन। प्रोटोकलको बारेमा नि पढ्न बाँकी छ, प्रोटोकलको बारेमा पनि एउटा क्वेसन आइहालेछ। विच अफ द टु पपुलर प्रोटोकल आर अलाउ होम कम्प्युटर युजर टु कनेक्ट देयर इन्टरनेट। इन्टरनेटमा कनेक्सन गर्ने कुरा एउटा के बुझौँ भने नि, स्लिप भनेको यो के हो, सिरियल लाइन इन्टरनेट प्रोटोकल भन्छ है। अनि पिपिपी भनेको पोइन्ट टु पोइन्ट प्रोटोकल भन्छ, एचटिटिपी हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल भन्छ, एसएमटिपी सिम्पल मेल ट्रान्सफर प्रोटोकल भन्छ। एचटिटिपी कहाँ देखिन्छ, ब्राउजरमा देखिन्छ। त्यो त्यो दुईटा कम्प्युटरको कनेक्सन होइन, ब्राउजरमा देखाउने जुन रुल छ त्यो प्रोटोकल छ त्यसलाई के अरे एचटिटिपी भन्छ। एसएमटिपी भनेको इमेलमा युज हुने हो, एसएमटिपी सिम्पल मेल ट्रान्सफर प्रोटोकल, इमेल पठाउनको लागि युज हुने। भनेपछि यो दुईटा चाहिँ इमेलको लागि भयो, यो दुईटा एन्सर हुँदै होइन, यो दुईटा एन्सर हुँदै होइन भनेपछि अब अप्सनमा के हेर्नु पर्यो, दुईटा फेरि एन्सर हो, दुईटा त बाँकी यो मात्रै छ है। यो सिम्पल के अरे सिम्पल एन्ड सिरियल लाइन इन्टरनेट प्रोटोकल, यो पोइन्ट टु पोइन्ट प्रोटोकल भनेपछि दुईटैमा कनेक्सनका कुरा आयो क्या। माथि इन्टरनेट प्रोटोकल इन्टरनेट कनेक्सनको कुरा आयो, यो पोइन्ट टु पोइन्ट प्रोटोकल दुईटा कम्प्युटरको डाइरेक्ट कनेक्सनका कुरा आयो है। त्यो कारणले यो हुने भयो एन्सर है। युजर प्रोग्रामेबल टर्मिनल टु कम्बाइन, टर्मिनलका कुरा मैले भनेको थिएँ जस्तो लाग्छ। टर्मिनल भनेको मल्टी युजर कम्प्युटरमा कम्प्युटरलाई विभिन्न पोइन्टबाट काम गर्नको लागि है, कम्प्युटरलाई विभिन्न पोइन्टबाट काम गर्नको लागि छुट्टा छुट्टै टर्मिनल बनाएको हुन्छ। टर्मिनल भनेको नर्मल्ली किबोर्ड र स्क्रिन हो, इनपुट र आउटपुट डिभाइसको कम्बिनेसन हो। र इनपुट आउटपुट म अलिक छिटो पनि जानुपर्ने हुन्छ, अर्को एक्जाम पनि गर्नु छ है, ठिक छ। र यो प्रोसेसर छैन भने त्यसलाई डम टर्मिनल भन्छ, प्रोसेसर छ भने त्यसलाई इन्टेलिजेन्ट टर्मिनल भन्छ है। पाथ बाई विच कम्युनिकेसन एचिभ बिट्विन सिपियु अदर डिभाइसेस, सिपियु र अरू डिभाइसमा डाटा ट्रान्सफर हुने पाथलाई बस भन्छ, हामीलाई थाहा छ। त्यस पछाडि 1 मिलिसेकेन्ड 1000 मिलिसेकेन्ड 1000 के भन्छ 1000 मिलिसेकेन्डको 1 सेकेन्ड हुन्छ, 1 मिलिसेकेन्ड भनेको 1000 अफ सेकेन्ड भन्छ। यो अस्तिकै क्वेसन दोहोऱ्या कि जस्तो लागिरहेको छ। म्यानुफ्याक्चरिङ चिप म्यानुफ्याक्चरको लागि के युज हुन्छ, यो त अप्सन हेर्नुपर्ने भयो, बस कन्ट्रोल युनिट होइन, सेमी कन्डक्टर, ठिक छ है। चिपहरू कम्प्युटरमा युज हुने चिप एउटा मेमोरी चिप भयो, अर्को माइक्रो प्रोसेसर चिप भयो है। सेमी कन्डक्टर मेमोरी युज हुन्छ ऱ्याम रोमको लागि। त्यस पछाडि विच अफ द फलोइङ एक्रोनिम इलेक्ट्रोनिक डिले स्टोरेज कम्प्युटर, इडिस्याक होइन, यसको सर्टकट इडिस्याक। कहिलेकाहीँ फुल फर्म सोध्यो, कहिलेकाहीँ सर्टकट सोधिदिन्छ। नम्बर क्रन्चियर कसलाई भन्छ, नम्बर क्रन्चियर भनेको सुपर कम्प्युटरलाई नम्बर क्रन्चियर भन्छ, यो पनि हामीले पढेका छौँ। त्यस पछाडि डेजी व्हिल प्रिन्टरलाई गल्फ बल प्रिन्टर पनि भन्छ, यो पनि पढेका छौँ, गाह्रो भएन। एप्लिकेसन सफ्टवेयरको लागि यो फेरि अर्कै कुरा है, मेमोरीको कुरा हो, यो पढेको छौँ हामीले। मेमोरी एप्लिकेसन सफ्टवेयर सुरुको यो डस र मेमोरी एप्लिकेसन सफ्टवेयरको लागि 640 KB 640 KB सम्मको मेमोरी युज गर्छ, त्यसलाई हामी कन्भेन्सनल मेमोरी भन्छौँ, 640 KB, ठिक छ। त्यस पछाडि अफलाइन डिभाइस, सिपियुमा कनेक्ट नभएका डिभाइसहरूलाई अफलाइन डिभाइस भन्छौँ, सिपियुमा कनेक्ट भएका डिभाइसलाई अनलाइन डिभाइस भन्छौँ। अनलाइन भनेको सधैँ इन्टरनेट भन्ने हुँदैन रहेछ क्या है, जो चाहिँ कनेक्ट छ त्यो अनलाइन, अनलाइन जो कनेक्ट छैन भने कि सिपियुमा कनेक्ट नभएको डिभाइसलाई हामी अफलाइन डिभाइस भन्छौँ। त्यस पछाडि अमेरिकन बिग ब्लू कसलाई भन्छ, आइबिएमलाई भन्छ है, बिग ब्लू आइबिएम भइहाल्यो। त्यस पछाडि कम्पाइलरले के गर्छ, कम्पाइलर पढ्यो हो हामीले,
कम्पाइलर पढायो होइन जस्तो लाग्यो ठिकै छ कम्पाइलर र इन्टरप्रेटर भन्ने हुन्छ त्यसले हाई लेभल ल्याङ्ग्वेजमा लेखेको कुरालाई मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ कम्पाइलरले पुरै प्रोग्रामलाई कन्भर्ट गर्छ इन्टरप्रेटरले एउटा एउटा लाइनलाई कन्भर्ट गर्छ यसको एन्सर भनेको होल प्रोग्राम भन्ने होला पर्दै परेन अरू अप्सनै मिलेन होइन कम्पाइलर भनेको हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने ट्रान्सलेटर हो ठिक छ त्यस पछाडि पिक्सेल भनेको सबैभन्दा सानो पोइन्ट है पिक्चरको सबैभन्दा सानो पोइन्टलाई के भन्छ पिक्सेल भन्छ डट हो नि डट स्मलेस्ट रिजल्भेबल पार्ट ठिक छ त्यस पछाडि विच अफ द फलोइङ नट भ्यालिड साइज अफ फ्लपी डिस्कको साइज 8 इन्च हुन्छ अनि 5.25 इन्च हुन्छ 3.5 इन्च हुन्छ है 5.25 5.5 इन्च हुँदैन है यो यसरी आएको छ कि पोइन्टमा आएको छैन 1/4 भनेको 0.25 भयो होइन 1/2 भनेको 0.5 भयो 5.5 फ्लपी डिस्कको साइज हुँदैन है डट मेट्रिक्स भनेको प्रिन्टर हो डेजी व्हिल भनेको प्रिन्टर हो इम्प्याक्ट प्रिन्टर है र त्यस पछाडि मेसिनरी कम्प्युटरको मेसिनरी पार्ट भनेको सामान क्या साधन त्यसलाई हामी के भन्छौँ हार्डवेयर भन्छौँ त्यस पछाडि अर्को के छ यो XMP YMP वाला सबै के हुन् सुपर कम्प्युटर हुन् है सुपर कम्प्युटर त्यसपछि 2 टाइप्स अफ ऱ्याम दुई प्रकारको हुन्छ एउटा यस ऱ्याम हुन्छ फास्ट हुन्छ अर्को डी ऱ्याम हुन्छ स्लो हुन्छ यस ऱ्याममा रिफ्रेस हुनु पर्दैन डी ऱ्याममा रिफ्रेस हुनुपर्छ यस ऱ्याम भनेको स्ट्याटिक डी ऱ्याम भनेको डाइनामिक है त्यसपछि रिफ्रेस रेट अफ मोनिटरको रिफ्रेस रेट हर्जमा नापिन्छ है हर्ज भन्छ है हर्ज त्यस पछाडि बबल मेमोरी भनेको के होस् नन भोलाटाइल मेमोरी हो नन डिस्ट्रक्टिभ भन्छ ऱ्याम र यो हार्ड डिस्कको कम्बिनेसन भन्छ कम्बिनेसन यो आइहाल्यो कम्बिनेसन अफ डाइरेक्ट एन्ड सिक्वेन्सियल एक्सेस भन्ने कुरा आउँछ है त्यस पछाडि हार्डवेयर फर्स्ट जेनेरेसनले युज गर्ने भनेको के भन्छ भ्याकुम ट्युबहरू भयो भल्भहरू भयो भल्भ भ्याकुम ट्युब ठिक छ गाह्रो भएन अनि लोवेस्ट यहाँ फास्टेस्ट एक्सेस टाइम सबैभन्दा मेमोरीमा सबैभन्दा फास्ट कुन हुन्छ रजिस्टर हुन्छ त्यसपछि क्यास मेमोरी अनि प्राइमरी मेमोरी अनि सेकेन्डरी मेमोरी हुन्छ है ठिक छ रजिस्टर त्यस पछाडि कुन चाहिँ मेमोरी रिफ्रेस हुनुपर्छ डाइनामिक ऱ्याम डी ऱ्याम रिफ्रेस हुनुपर्छ यस ऱ्याम रिफ्रेस हुनु पर्दैन डेस्कटप पब्लिसिङको लागि युज हुने प्रिन्टर भनेको लेजर प्रिन्टर हो है नन के थियो नन इम्प्याक्ट प्रिन्टर है त्यस पछाडि कम्बिनेसन अफ इनपुट आउटपुट डिभाइसको कम्बिनेसन हामीले इनपुट आउटपुट डिभाइस भनेर कसलाई मानेछौँ हार्ड डिस्कहरूलाई नि मान्न सकिन्छ त्यसपछि माइक्रोफोनहरू भयो त्यसपछि मोडेम भयो एनआइसी कार्ड भयो VDT यहाँ अर्कै कुरा आयो नि त VDT भने अघि माथि गइसक्यो इन्टेलिजेन्ट टर्मिनल भनेर एउटा स्क्रिन हुन्छ एउटा किबोर्ड हुन्छ भिडियो डिस्प्ले टर्मिनल भनेको एउटा स्क्रिन आउटपुट अर्को किबोर्ड इनपुट भनेपछि इनपुट र आउटपुटको कम्बिनेसन भनेको VDT भनेर टर्मिनल हुँदो रहेछ CAD भनेको कम्प्युटर एडेड डिजाइन है हजुर कम्प्युटर यो एउटा यो क्वेसनले पनि कहिलेकाहीँ झुक्याउँछ म्यानुफ्याक्चर हुने बेलामा प्रोग्राम गर्नुपर्ने मेमोरी कुन हो भनेपछि रोम हो पिरोम लाउनुहुन्छ केही साथीहरूले वास्तवमा सबै रोम म्यानुफ्याक्चर हुने बेलामा त सबै रोम प्रोग्राम गर्नै पर्छ नि त होइन त्यो कारणले म्यानुफ्याक्चर हुने बेलामा प्रोग्राम गर्नुपर्ने सबै रोम हो है त्यही भएर एन्सर रोम मात्रै हो त्यसपछि पर्सनल कम्प्युटर पिसी निकाल्ने भनेको IBM कम्प्युटर हो हामीले IBM पिसी पढ्दाखेरि पढेका छौँ कम्प्युटरका टाइप्सहरू पढ्दा सिलिकन चिप युज फर डाटा प्रोसेसिङमा युज हुने चिप भनेकै माइक्रो प्रोसेसर चिप हो होइन माइक्रो प्रोसेसर त्यस पछाडि ALU अफ कम्प्युटर रेस्पोन्स ALU CPUमा 3टा पार्ट हुन्छ एउटा ALU एउटा CU अर्को रजिस्टर मेमोरी अनि ALUले CU भनेको कन्ट्रोल युनिटबाट आएको कमान्डलाई रेस्पोन्ड गर्ने काम गर्छ कन्ट्रोल सेक्सन भनेको छ कन्ट्रोल युनिट यही हो ल कुनै निश्चित काम गर्नको लागि डिजाइन गरेको प्रोग्रामलाई एप्लिकेसन सफ्टवेयर भन्छ यो गाह्रो कुरा भएन गिगाबाइट भनेको 1024 मेगाबाइटको 1 गिगाबाइट हुन्छ लजिकल युनिट अर्थमेटिक र लजिकल युनिट दुईटा पार्ट हुन्छ अर्थमेटिक युनिट ALU मा है CPU को ALU भन्ने सेक्सन छ ALU मा नि एउटा अर्थमेटिक पार्ट हुन्छ अर्थमेटिक सेक्सन अर्थमेटिक युनिट अर्को लजिक युनिट हुन्छ अर्थमेटिक युनिटको काम क्याल्कुलेसन गर्नु लजिक युनिटको काम कम्पेयर गर्नु कम्पेयर द नम्बर्स ठीक छ
इम्प्याक्ट प्रिन्टर भनेको डट मेट्रिक्स प्रिन्टर, डेजी व्हिल प्रिन्टर, ड्रम प्रिन्टर, चेन प्रिन्टर, इम्प्याक्ट प्रिन्टर हुन् डेजी व्हिल प्रिन्टर। ठिक छ। त्यस पछाडि ISP को फुल फर्म इन्टरनेट सर्भिस प्रोभाइडर है, जसले हामीलाई इन्टरनेट दिन्छ। त्यस पछाडि भिडियो एडप्टरको लागि यो पोर्टका कुरा है, एउटा यो हामीले खास ठ्याक्कै क्लासमा त आएको छैन, तर जान्नुपर्छ। यो कम्प्युटरमा कम्प्युटरको मदरबोर्डमा हुन त पहिला यो मोनिटरहरू जोड्ने जुन छ त्यो VGA पोर्ट भइहाल्यो, र हामी एक्स्ट्रा ग्राफिक कार्डहरू युज गर्छौँ भने AGP स्लट भन्ने हुन्छ। AGP एक्सिलरेटेड ग्राफिक पोर्ट भन्छ, AGP एक्सिलरेटेड ग्राफिक पोर्ट है। कम्प्युटरमा बढी हुने यो स्लटहरूलाई PCI भन्छ, अर्को पेरिफेरल कम्पोनेन्ट इन्टरकनेक्ट भन्ने PCI है। यदि तपाईँले CPU को खोल कभरलाई हेर्नुहुन्छ खोलेर र मदरबोर्डको मा त्यो स्लट के भन्छ, विभिन्न ग्राफिक कार्ड राख्ने अन्य कार्डहरू राख्ने स्लट हुन्छ। त्यो स्लटमा खैरो अथवा कालो कुनै छ भने त्यो AGP हो, सेतो खालको छ भने त्यो PCI हो है। अनि AGP चाहिँ नर्मली के को लागि, भिडियोको लागि युज हुँदो रहेछ AGP। ठिक छ। त्यस पछाडि के भन्छ, यो बैंकहरूमा युज हुने MICR हैन, MICR म्याग्नेटिक क्यारेक्टर रिडर, MICR युज हुन्छ बैंकमा चेकको नम्बर रिड गर्नको लागि MICR। त्यस पछाडि OCR भनेको अप्टिकल क्यारेक्टर रिकग्निसन अथवा रिडर, जे आछ है। रिकग्निसन आएको भने रिकग्निसन लानुहुने, यहाँ रिकग्निसन आएकै छैन त्यही भएर रिडर। त्यस पछाडि लेयर 1 डिभाइस भनेको, लेयर 1 भनेको फिजिकल लेयर, फिजिकल लेयरमा हब पर्छ, फिजिकल लेयरमा केबल पर्छ, फिजिकल लेयरमा रिपिटर पर्छ, हब। ठिक छ। त्यस पछाडि फर्स्ट कम्प्युटर मेड अभाइलेबल फर कमर्सियल युज, युनिभ्याक होला नि। फर्स्ट कमर्सियल कम्प्युटर भनेको युनिभ्याक मान्छ है, युनिभर्सल अटोमेटिक कम्प्युटर। त्यस पछाडि इथरनेट एड्रेस, इथरनेट भनेको यो निक कार्डको एड्रेस, NIC कार्ड क्या, निक कार्डको एड्रेसलाई इथरनेट एड्रेस भन्छ। र इथरनेट एड्रेस 48 बिटको हुन्छ। यो लोकसेवाले सोधेको क्वेसन हो, 48 बिटको हुन्छ है। IP एड्रेस भनेर सोध्यो भने, IP एड्रेस मात्रै सोध्यो भने 32 बिट भन्ने, IP एड्रेस भर्सन 4 भन्यो भने 32 बिट भन्ने, IP एड्रेस भर्सन 6 भन्यो भने 128 बिट भन्ने। IP एड्रेस पढ्न बाँकी छ, पढौँला है, त्यो छुट्टै च्याप्टर हो, एक दिन एउटा क्लास पुरै लाग्छ है। इथरनेट भनेको कम्प्युटरको म्याक एड्रेस है, त्यो म्याक एड्रेस 48 बिटको हुँदो रहेछ। मल्टिपल रिपिटर आर नोन एज के भने यो स्याटेलाइटमा, स्याटेलाइटले पृथ्वीको सतहबाट, पृथ्वीको स्टेसनबाट पाउँछ, के पाउँछ, सिग्नल पाउँछ। त्यो सिग्नललाई अनि स्याटेलाइटले फेरि अर्को रिसिभर स्टेसनमा थ्रो गर्छ। स्याटेलाइटमा जुन पखेटा हुन्छ नि, भनौँ न दुई साइडमा हुने पखेटा हो, त्यहाँ ट्रान्सपोन्डर भन्ने हुँदो रहेछ क्या। त्यो ट्रान्सपोन्डरले के को रूपमा काम गर्ने भयो, रिपिटरको रूपमा काम गर्ने भयो। त्यसले सिग्नललाई लिन्छ र सिग्नल फाल्छ, ट्रान्सपोन्डर है। त्यो ट्रान्सपोन्डरले चाहिँ सूर्यको लाइटबाट चार्ज भइरहेको हुन्छ है। USB को फुल फर्म सबैलाई थाहा छ, युनिभर्सल सिरियल बस। र अन्तिममा फोर्ट्रान भनेको फर्मुला ट्रान्सलेसन। ठिक छ। ल 2-4वटा क्वेसन नपढेको आएछ, बाँकी त ठिकै छ है। यति कुरा गरेँ मैले, अलिकति अप्ठ्यारोसँग भए पनि। ब्रिज कुन लेयरमा भनेर सोध्नुभयो साथीले। ब्रिज भनेको डाटा लिङ्क लेयरमा युज हुन्छ, भनिसक्नु भएको रहेछ। कतिसम्म आउने ठिक हो आजको लागि, आजको लागि 50 मा है। ठिक भने त ठिक त 40 सम्म आए पनि ठिकै हो हैन। तर नर्मल्ली कति भन्दा 50% भन्दा कम कसैले ल्याउनु भएको छ भने त्यो चाहिँ कमजोर भन्ने मान्छु म अहिलेको लागि। 50% भन्दा कम है ल्याइयो भने त्यो चाहिँ कमजोर भन्ने मान्छु। ल ठिक छ, आजलाई यति गरे। कसैको केही छ? धेरैजना साथी छुट्नु भयो आज हाम्रो प्राविधिक समस्याले गर्दा है। सर गुड मर्निङ। गुड मर्निङ, भन्नुहोस् सर यो बबल मेमोरीको थोरै भनिदिनु न सर, कन्फ्युज भएको छु। बबल मेमोरीमा यस्तो हुन्छ क्या, एउटा म्याग्नेटिक कोर मेमोरी हुन्छ प्राइमरी मेमोरीमा, अर्को बबल मेमोरी भन्ने हुन्छ। म्याग्नेटिक कोर मेमोरीमा चाहिँ कोर भन्ने पार्ट हुन्छ, कोर भन्ने त्यो चाहिँ
यो रिङ सेप हुन्छ त्यसलाई डु नट सेप भन्दो रहेछ त्यसमा डाटा स्टोर हुन्छ बबल मेमोरी चाहिँ मा चाहिँ म्याग्नेटाइज एरिया हुन्छ म्याग्नेटाइज एरिया त्यो म्याग्नेटाइज एरियालाई बबल अथवा डोमेन भन्छ र सिंगल बबल अथवा त्यो डोमेनको डाटा स्टोर गर्ने क्षमता 1 बिट हो 0 अथवा 1 है बबल मेमोरी नन भोलाटाइल भन्छ तर भन्दा के भन्छ भन्दा यो र्याम र हार्ड डिस्कको कम्बिनेसन भन्छ क्या र्यामको नेचर पनि छ हार्ड डिस्कको नेचर पनि छ है यो बबल मेमोरी त्यही हो यो हार्ड डिस्कको साटो पनि युज गर्न खोजिया हो तर बबल मेमोरी युजमा आएन भन्ने कुरो गर्छ हैन बबल मेमोरी त्यति बुझ्ने बबल मेमोरी नन भोलाटाइल मेमोरी हो बबल मेमोरी र्याम र हार्ड डिस्कको कम्बिनेसनको रूपमा काम गर्छ र बबल मेमोरीमा जुन म्याग्नेटाइज एरिया हुन्छ त्यसलाई बबल भन्छ र एउटा बबलमा सरी बबल मेमोरी के भन्छ र्याम र हार्ड डिस्कको कम्बिनेसन भयो र बबल मेमोरीमा म्याग्नेटाइज एरिया हुन्छ त्यो म्याग्नेटाइज एरियालाई बबल भन्दो रहेछ र त्यो बबलको डाटा स्टोर गर्ने क्षमता 1 बिट हो सिंगल बिट डाटा स्टोर हुन्छ बबलमा त्यति कुरा बुझ्दिम है अलिकति यहाँ मेरोमा अलि यो तार लुज भएको भएर नेट गएको गर्यो ल आजलाई यति गरौँ भोलिबाट हाम्रो रेगुलर भोलि बिदा पर्सिबाट हाम्रो रेगुलर क्लास छँदैछ अर्को पल्ट एक्जाम कसरी लिने हामी विचार गर्ने नै छौँ ल सर यसको यो सर्टिफिकेट कसरी डाउनलोड गर्ने हो सर्टिफिकेट त तपाईँले 60% भन्दा माथि यो सुरुको लटमा भएको छ पछिल्लो लटमा एक्जाम दिने साथीले केही पनि आउँछन् टिचरहरू है सुरुको दिनुभएको थियो भने तपाईँको 60% भन्दा बढी मिलाउनु भएको छ भने त्यहाँ एन्सरहरू भन्दा माथि नै हुन्छ सर्टिफिकेट भनेर 60% देखि माथि मिल्यो हजुर आफै अनम्युट गरेर बोल्दिनु होला भक्कले मैले म्युट गरेँ है सबैलाई आफै अनम्युट गरेर बोल्न सक्नुहुन्छ ल हाई स्कोर 47 50 मा 47 हाई स्कोर सबिना जीको अर्को सेकेन्ड विनय जीको नि 47 आनन्द जीको 45 है ठिक छ ल केही सोधिराख्नु भएको छ साथीले देखाउने नपत्याएको भने सरले भने नि पत्याइदिनु नि यार यो होइन उहाँले दुईचोटि एक्जाम दिनुभएको प्रवीणजीको बारेमा मलाई थाहा भएन प्रवीणजी यहाँ हुनुहुन्छ प्रवीणजी हजुर सर दुईचोटि मात्रै एक्जाम दिनुभयो दुईचोटि सर ल बधाई छ दुईचोटि एक्जाम दिनुभयो केही छैन कम्तीमा प्र्याक्टिस भयो उहाँहरूलाई भन्ने कुरा मात्रै गरेँ मैले है र हाइएस्ट भनेको यो 47 सबिनाजीको त्यसपछि विनयजीको बाँकी 45 आनन्दजी सञ्जयजी अजय कुमारजी उहाँहरूको 45 आएको छ यिनीहरू राम्रै हो है 43 ल्याउनु भएको छ यो नराम्रो होइन दुईचोटि गरेर उहाँहरूले पुरा मार्क्स यो राम्रै हो यति हुनु भनेको 2-4वटा क्वेसन ठिक छ होइन उहाँले भन्नुभयो केही छैन दुईचोटि एक्जाम दिन पाइयो नगर्नु भने अब केही छैन दिन त पाइयो नि के भएर होइन ल यो त जुन रेसीमा ल्याइराख्नु भएको छ 40 को ओभरमा ल्याउने साथीहरूले 40 को बिलो ल्याए अलिक भर्खर आयो म सबैलाई फेरि म्युट गर्छु ल 40 भन्दा बढी ल्याउने साथ 45 अथवा 40 भन्दा बढी ल्याउने साथीहरूले ल 40 भन्दा बिलो ल्यायो 45 भन्दा बढी ल्याउने साथीले 40 बिलो आयो भने चाहिँ बिग्रियो भनेर सोध्नु पर्यो 40 भन्दा बढी ल्याउने साथीले 35 भन्दा कम आयो बिग्रियो भनेर सोध्नु पर्यो क्या अब सबभन्दा गाह्रो भने 47 ल्याउने साथीलाई हो कि होइन गाह्रो छ नि है 47 ल्याउँछ हाइएस्ट आएको छ भोलि फेरि एकदम तल मार्क्स आयो भने त गाह्रो हुन्छ त्यो कारणले आफ्नो त्यो पर्फर्मेन्सलाई कायम राख्नु होला शुभकामना र अर्को क्लासमा ढिलाउने भएको छ आज तपाईँलाई मैले यति भने ल आजलाई बाई हामी सन्डे भेट्नेछौँ क्लासमा ल बाई